फेरि पनि एउटा कडा भिडियोमा स्वागत छ है। यसमा चाहिँ हामी ब्र्याग्स लगलाई चाहिँ अपरेसन गर्छौँ, मतलब राम्ररी बुझ्छौँ क्या। यदि तपाईँ क्लास 12, 11 हैन जतिमा भए पनि अनि आइओई इन्ट्रान्स प्रिपरेसन गरिरहनु भएको छ भने चाहिँ यो भिडियो एकदमै हजुरहरूलाई हेल्पफुल हुनेछ है। अनि आइओएम आइओई बोथको लागि धेरै नै हेल्पफुल हुनेछ। यसमा चाहिँ म कडा कन्सेप्ट दिनेछु हजुरहरूलाई है। अनि यो हाम्रो ब्र्याग ल चाहिँ के भित्र पर्छ भने मोडर्न फिजिक्सको फोटो इलेक्ट्रिक इफेक्ट, मतलब त्यही भित्र चाहिँ पर्ने हो होइन। मैले त्यसको पनि भिडियो बनाइसकेको छु है। त्यो भिडियोको चाहिँ लिङ्क म डिस्क्रिप्सनमा राखिदिन्छु, हजुरहरू त्यहाँबाट चेक गर्न सक्नुहुन्छ। ल काहीँ अब ढिला नगरी आजको भिडियो सुरु गरौँ। अब ब्र्याग्स लले चाहिँ के भन्छ त है, यस्तो के देखेर हजुरहरू नआत्तिनु होला है। एकदम बिस्तारै सिम्पल पाराले म एक्सप्लेन गरिदिन्छु। अब ब्र्याग्स लले चाहिँ के भन्छ भने स्टेट्स द्याट हैन, ब्र्याग्स ल स्टेट्स द्याट द इन्टेन्सिटी इज म्याक्सिमम ओन्ली व्हेन पाथ डिफरेन्स बिट्विन द two successive rays numerically equal to the integral multiple of incident wavelength lambda। अब के भयो भन्ने जस्तो भयो। हेर्नु, यदि तपाईँ इन्ट्रान्स प्रिपरेसन गर्दै हुनुहुन्छ भने तपाईँलाई यो डेफिनेसन लेख भनेर कतै पनि अलिकति पनि सोध्दैन है। तपाईँले बुझ्नुपर्ने मात्र हो, कन्सेप्ट चाहिने हो। यदि तपाईँ 12 को लागि गर्दै हुनुहुन्छ भने त रटो, मतलब बुझ्नुपर्छ, डेफिनेसन चाहिन्छ है हजुरहरूलाई। अब यसले चाहिँ के भन्यो भने नि है, के छ भने यदि स्टेट दैट द इन्टेन्सिटी इज म्याक्सिमम ओन्ली भन्दा यदि हाम्रो यो यहाँबाट होइन फिगरबाट बुझौँ न है। अब हामी चाहिँ इन्ट्रान्स यो भइगयो, यहाँबाट बुझौँ है। अब यदि हामीले एक्सरे यहाँबाट पठायौँ क्या, एक्सरे भनेको इन्टेन्सिटी भनेको एमाउन्ट अफ एक्सरे जस्तै हो क्या, कति एमाउन्टको होइन। अब एक्सरे हामीले केमा पठायौँ भने एउटा सोलिडमा पठाइदिउँ अरे क्या, एउटा सोलिड। अब सोलिडको चाहिँ सर्फेस, यो सोलिड एउटा मोटो सोलिड छ अरे, त्यसको चाहिँ लेयरहरू क्या, लेयर 1 लेयर 2 लेयर 3 छ अरे। अब एक्सरे त हाई इनर्जेटिक हुन्छ नि त है। म के भन्छु भने मैले एक्सरेको पनि एकदम मजाले एक्सप्लेन गरेर भिडियो बनाएको छ है। त्यसको भिडियो चाहिँ यो भिडियो सकिने बित्तिकै गएर हेर्नु होला है। अनि त्यो भिडियो हेरेपछि फेरि हामी मुस्लिस ल सुरु गर्नुपर्छ है त। ल आज सकिदिनुपर्छ यो कन्सेप्चुअल यहाँको। ल अब सबैको म डिस्क्रिप्सनमा लिङ्क राम्ररी राखिदिन्छु, चेक गर्नु। कमेन्ट सेक्सनमा पनि म पिन गरेर राखिदिन्छु है त। अनि यो नोट्सहरू पनि तपाईँहरू पाउनुहुन्छ है, डाउनलोड गर्ने पिडिएफमा पाउनुहुन्छ, डिस्क्रिप्सनमै हुन्छ त्यसको लिङ्क पनि। अब एक्सरे त के हुन्छ भने हाम्रो हाइली इनर्जेटिक हुन्छ होइन, हाई इनर्जेटिक रेडिएसन भएको हो होइन। यसले त पेनिट्रेट गर्छ है। यसलाई चाहिँ म एक्सरेलाई यहाँ धेरै डिफाइन गरिरहँदिनँ है। अब यसले चाहिँ के गर्यो भने पेनिट्रेट गरिदियो क्या, यो लेयर 1 पेनिट्रेट गर्यो सुरुमा, अर्कोले चाहिँ के गर्यो लेयर 2 सम्म पेनिट्रेट गर्दै गयो क्या। यसले अब के गर्दै गयो भने पेनिट्रेट गर्दै गयो। अब यहाँबाट चाहिँ हाम्रो यो डट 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 छ नि, यो के बुझ्नुभयो भने है, यो लेयर 1 लेयर 2 लेयर 3 छ नि, कुनै पनि एउटा सब्स्टान्स हाम्रो पुरै एटम्सहरू मिलेर बन्या हुन्छ नि त है। अनि यसको के हुन्छ भने एटमिक साइज त के हुन्छ, अब एउटै सब्स्टान्सको एटमिक साइज त अब सेम हुने भइहाल्यो, एउटै एटमले बन्या हुन्छ नि त एउटा सब्स्टान्स होइन। अनि त्यसको के छ भने एटमिक साइज त अब सेम हुने भइगयो है। अब यो के छ भने यो चाहिँ इलेक्ट्रोन क्या, बिचको इलेक्ट्रोन होइन, सरी यो न्युक्लियस हो क्या। जस यो वरिपरि के छ अरे एटम, अरू इलेक्ट्रोनहरू या सेलहरू छ भन्ने बुझ्नु है। यो त बिचको न्युक्लियस हो भनेर बुझ्नु। अब हामीले चाहिँ खासमा यो ब्र्याग्स लमा चाहिँ के गर्नु पर्यो भने होइन, ब्र्याग्स लको इक्वेसनतिर जाँदैछौँ होइन। अब यहाँ हेर्नु, यो इलेक्ट्रोन छ नि, ट्याक यहाँ दुईवटा इलेक्ट्रोन छ सम्झिनु। यो दुईवटा इलेक्ट्रोन मैले इलेक्ट्रोन अरे एटम, यो एउटा एटम यहाँ दुईवटा एटम मैले बनाइदिएँ है। अब यो दुईवटा बिचको के हुन्छ भने हामीले डिफाइन गर्नुपर्ने हुन्छ क्या। ब्र्याग्स लले चाहिँ के फाइन गर्न लाउँछ भने डिफाइन गर्न लाउँछ। यो डी भनेको चाहिँ के हो भने हामी यसलाई के भनेर चिन्छौँ भने डीलाई ल्याटिक स्पेस भन्छौँ है। डीलाई के भन्छौँ अरे ल्याटिक स्पेस भनेर उ गर्छौँ। अब यो डी हो, यो दुईवटा, अब यो र यो बिचको डिफ्रेन्स डी हो, यो डी यहाँ लेखिराखेको रहेछु मैले है। यो भनेको चाहिँ के अरे हाम्रो ल्याटिक स्पेस भयो। अब यो फाइन गर्ने इक्वेसनै के हो, हाम्रो ब्र्याग्स इक्वेसन हो। ब्र्याग्स लले नि त्यही निकाल्न खोजिया हो है। अब हामी यो डी हुन्छ भने हेर्नु, हामीले त आर भनेको त यति हो नि त, थाहा भइहाल्यो है। यति कुरा त थाहा हुन्छ नि त हामीलाई। ल ठिक छ। अब फेरि एकचोटि फिगरमा ध्यान दिउँ ल। अब फिगरमा ध्यान दिँदा के भयो भने यो त सिधा यसरी जानुपर्ने, यो के भयो रिफ्लेक्ट भइदियो नि त, उता एबी आएको छ यता बिसीतिर रिफ्लेक्ट भइदियो। अब यहाँ इएफ आएको छ, यो एफजीतिर उता के भयो यता आएको, मैले साइन देखाइराखेको छु, एक्सरे आइराखेको छ है। अब यो के भइदियो रिफ्लेक्ट भइदियो, पेनिट्रेट गर्यो। अनि के भयो, यसले लेयर 1 पेनिट्रेट गर्यो, अर्कोले लेयर 2 पेनिट्रेट गर्यो, अनि के भइदियो यो रिफ्लेक्ट भइदियो।
अब यो रिफ्लेक्ट भइसकेपछि त यस्तो बन्छ नि त है। अनि यो मैले चाहिँ के तान्दिएँ भने यहाँदेखि पर्पेन्डिकुलर तानिदिएको क्या। यो एबिसी छ नि, यहाँबाट चाहिँ के गरिदिएँ भने यो सेकेन्ड हाम्रो सेकेन्ड इएफजीमा चाहिँ के गरिदिएँ भने मैले लाइन तानिदिएँ, ठ्याक्क पर्पेन्डिकुलर तान्दिएँ। पर्पेन्डिकुलरले कति बनाउँछ जहिले हाम्रो 90 डिग्री बनाउँछ पर्पेन्डिकुलरले है त। अब त्यसो भए यहाँनिर त एउटा ट्रायङ्गल फर्म भयो कि नै, यो ट्रायङ्गल फर्म भयो कि भयो नै, ट्रायङ्गल फर्म भयो नि त। यो ट्रायङ्गललाई चाहिँ मैले यहाँ अलिकति हजुरहरूले बुझाउन यसरी ठुलोमा लेखिदिएँ। अब हाम्रो यो ट्रायङ्गल, अब यहाँबाट पनि मैले ट्याक एउटा लाइन सिधै तान्दिएँ है, पर्पेन्डिकुलरै तान्दिएँ है। त्यसपछि त यहाँ त दुईवटा ट्रायङ्गल हुने भयो होइन, सेम लेन्थकोले होइन डिभाइड गरिराखेको छ। के छ यो ट्रायङ्गल र यो ट्रायङ्गल हाम्रो के हुने भयो, सेम हुने भयो, इक्वल हुने भयो है। यो ट्रायङ्गल बिएचएफ र ट्रायङ्गल के छ बिएफआई के छ हाम्रो इक्वल छ। अब हामी बिएचएफलाई मात्र लिएर गरौँ न त, किन दुइटैलाई लिइरहनु पऱ्यो है, भरे 2 गरिदिँदा भइहाल्छ नि, इन्टु 2 गरिदिँदा। ल ठिक छ, इन्टु 2 नभए प्लस यो ट्रायङ्गलकै डबल गरिदिँदा भइहाल्छ नि, त्यही हो इन्टु 2 भन्यो। अब यहाँबाट त के छ भने यो थीटा भनेर लेखेँ नि, यो खासमा थीटा कसरी आएको हुन्छ भने यो जब ट्याक्क आएको हुन्छ नि, यसलाई हामी यो एङ्गललाई इन्सिडेन्टसँग बनाएको एङ्गललाई यहाँ थीटा मानिएको छ है त। अब यति थीटा हो भने है, यो यसो हेर्नु त यहाँ यो यति थीटा हो भने यो त मैले अब सिधा तानेको छु। यो लाइन त अब यहाँदेखि एआई लाइन हेर्नु, यो त पर्पेन्डिकुलर छ हो कि होइन। त्यसो भए यति भनेको कति हुन्छ, 90 डिग्री हुन्छ हो कि नै, 90 डिग्री। अब यति मात्र भनेको कति हो, 90 डिग्री माइनस यति थीटा गर्नु पऱ्यो। यो भनेको कति हुन्छ, 90 डिग्री माइनस थीटा हुन्छ। मैले यहाँ लेखिन है, रफ हुन्छ, के हुन्छ अरे 90 डिग्री माइनस थीटा। अब फेरि यो ट्रायङ्गलको यो एङ्गल चाहिन्छ नि त हामीलाई, त्यसो भए यो एङ्गल कति हुन्छ, फेरि यहाँ हेर्नु, यो त मैले यहाँ पनि त पर्पेन्डिकुलर तानिएको छ है। अब यो यति ठ्याक्क यति कति हुन्छ, 90 डिग्री हुन्छ कि हुँदैन, यति 90 डिग्री हुन्छ कि हुँदैन, हो 90 डिग्री हुन्छ। तर यो हाम्रो यति त कति छ, 90 डिग्री माइनस थीटा हुन्छ हो। त्यसो भए हाम्रो यो चाहिँ निकाल्नलाई के गर्छौँ भने हामी यो पुरै 90 डिग्री माइनस 90 डिग्री माइनस थीटा गर्दा कति आउँछ भने हाम्रो थीटा मात्र आउँछ। कसरी आउँछ हेर्नु ल, अब यो पुरै 90 डिग्री हो, अब 90 डिग्रीबाट माइनस गर्नु पऱ्यो, माइनस हाल्ने बित्तिकै हामी त ब्राकेट लाउनु पऱ्यो। अब यति एङ्गल मात्र कति छ हाम्रो, 90 डिग्री माइनस थीटा छ। अब यसो गर्दा यो माइनस 90 काटिन्छ, माइनस प्लस थीटा मात्र हुन्छ भनेपछि यो एङ्गल हाम्रो कति हो, थीटा रहेछ भनेर यो यहाँनिर मैले यसरी यसलाई थीटा लेख्न सकेँ। अब यति थीटा भएपछि हाम्रो पर्पेन्डिकुलर त यो हुने भयो कि भएन, पर्पेन्डिकुलर यो हुने भयो। अब हाम्रो बिएफ भनेको त डी हो, बिएफ भनेको लेन्थ कति हो, डी। कसरी डी हो यहाँ हेर्नु न, डी मानिराखेको छ नि त। यो डी कसरी आयो, किनभने यो त सेन्टर हो एउटा एटमको, अनि यसको डिस्टेन्स कति हुन्छ, डी। अब हामी त यही फाइन्ड गर्ने हो भनेको, एक्ज्याक्ट कति हो भनेर ब्र्याग्स इक्वेसन भनेकै हो कि नै। ल ठिक छ, अब हामी गर्दैछौँ। अब एउटा साइन थीटा भनेको हाम्रो त पी बाई एच हो नि त। अब पी भनेको त हामीलाई थाहा भइसक्यो, यो एङ्गलको पछाडिको भनेपछि एचएफ भनेको के रहेछ हाम्रो पी रहेछ। त्यसो भए एच भनेको कसरी पत्ता लगाउने, एच कसरी पत्ता लगाउने, सो सिम्पल। यहाँ हेर्नु, यो पर्पेन्डिकुलर ताने हो नि त हामीले, यो कालो अघि मैले देखाएको छु नि। अब यसले त 90 डिग्री बनाउँछ नि त, 90 डिग्रीको अपोजिट भनेको बिएफ छ, बिएफ भनेको हाम्रो के हो, एच हो रहेछ, हो कि होइन रहेछ, हो रहेछ। त्यसो भए साइन थीटा इज इक्वल टु एचएफ बाई डी, किन बिएफ भनेको त हाम्रो डी हो नि त, बिएफ हाम्रो कति छ, डी छ नि त, यो डी ल्यायौँ। अनि त्यसो भए यसलाई क्रस मल्टिप्लाई गर्दा हाम्रो एचएफ भनेको कति आउँछ, डी साइन थीटा हो। ल ठिक छ, अब हाम्रो यहाँ अलिकति बुझ्नु होइन, यो फिगरबाट चाहिँ तपाईँले के बुझ्नु पऱ्यो भने यो एचएफ छ नि, यो एचएफ र एचआई के हुन्छ, इक्वल हुन्छ, पर्पेन्डिकुलर सेम तानिया छ है। अनि यो हाम्रो के छ भने सेम लाइनमा छ, एचएफ भनेको के हुन्छ भने हाम्रो एफआई इक्वल हुन्छ। त्यसो भए एचएफ भनेको के छ अरे, एफआईसँग इक्वल छ, हामी फिगरबाट यो कुरा बुझ्न सक्छौँ हो। त्यसो भए हाम्रो अब पाथ डिफ्रेन्स भनेको चाहिँ कति आउँछ, पाथ डिफ्रेन्स भनेको चाहिँ यो एचएफ आईको डिफ्रेन्स चाहिँ कति छ, मतलब टोटल कति छ पाथ भनेर ट्राई निकाल्नु पर्ने हो। त्यसो भए हाम्रो एचएफ डी साइन थीटा भने यो र यो इक्वल हो। त्यसो भए यसलाई नै जोडिँदा हुन्छ डी साइन थीटा प्लस डी साइन थीटा, यो पनि हाम्रो डी साइन थीटा एचएफ। त्यसो भए यो इक्वल हो भने पनि त डी साइन थीटा हो। त्यसो टोटल हाम्रो कति भयो, डी साइन थीटा प्लस डी साइन थीटा भनेको हाम्रो कति आयो, 2 साइन थीटा आयो। हामीले एउटा पाथ डिफ्रेन्स त यो निकाल्यौँ है, तर अब अघि नै सुरुमा हामी इक्वेसनतिर आइहाल्यौँ है, पढाउँदै है। मैले त यो डेफिनेसनको कुरा गर्दै थिएँ। यो डेफिनेसनबाट चाहिँ ब्र्याग्स लले चाहिँ के डिफाइन गरिदिन्छ, हामी त जस्ट इक्वेसन फाइन्ड गर्दैछौँ। ब्र्याग्स लले चाहिँ के भनिदिएको छ भने नि होइन, यो पाथ डिफ्रेन्स भनेको के हुन्छ भने इन्ट्रिगल हेर्नु है, न्युमेरिकली इक्वल टु द
इन्ट्रिगल मल्टिप्लिकेसन अफ इट्स इन्सिडेन्ट वेभलेन्थ यो आएको छ नि यसको वेभलेन्थको के हुन्छ अरे इन्ट्रिगल मल्टिप्लन हुन्छ इन्ट्रिजरलाई हामी जहिले पनि एलले रिप्रेजेन्ट गर्छौँ हाम्रो पार्ट डिफरेन्स भनेको यो धेरै याद नराख्नु ब्र्याग्स ल स्टेट ड्यास होइन द पार्ट डिफरेन्स इज के को इन्सिडेन्ट रेको पार्ट डिफरेन्स इज के हुन्छ इन्ट्रिगल मल्टिपल अफ इट्स वेभलेन्थ एन इन्टु लेम्डा हुन्छ एन भनेको के हो इन्टिजर 1 2 3 है अलिक राम्ररी लेख्न मन लाग्यो भने यो डेफिनेसन हेर्न सक्नुहुन्छ डेफिनेसनले कन्फ्युज बनायो त्यही भएर मैले सिधै हजुरहरूलाई मेन कुरा नि भनिदिइहालेँ अब हाम्रो पार्ट डिफरेन्स भनेको त एन इन्टु लेम्डा रहेछ एन भनेको इन्टिजर 1 2 3 हरू हुन्छ नि इन्टिजर त्यस्तो होइन अब हामीले त यहाँबाट पनि पार्ट डिफरेन्स त निकाल्यौँ नि यो फिगरबाट पनि त हामीले पार्ट डिफरेन्स त निकाल्यौँ है अब यो भनेको त इक्वल रहेछ नि त योसँग इक्वेट गर्न पाइन्छ त यो भ्यालुसँग इक्वेट गर्न पाइन्छ त मजाले पाइन्छ नि त होइन मैले के गराइदिएँ ए 2D sin थीटालाई एनएफसँग इक्वेट गराइदिएँ मैले यसलाई इक्वेसन 3 माने अगाडिदेखि नै मैले यहाँ इक्वेसनहरू लेट गरिराखेको छु यसलाई 1 लेट गरेर रहेछु होइन अनि यसलाई यहाँ 2 लेट गरेँ अनि उताकोलाई मैले के लेट गरेँ मैले इक्वेसन 3 लेट गरेको छु है त अब हाम्रो ब्र्याग्स इक्वेसन भनेकै यति हो क्या टेन्सनै नलिनु मेन भनेको के हो यही हो तर हामी यहाँबाट अरू फर्मुला पनि पत्ता लगाउन सक्छौँ क्या अब हामीलाई त जसरी जे किन फर्मुला चाहिन्छ भने हामी यदि आइओईको लागि प्रिपेयर गर्दैछौँ भने होइन हामीले त थोरै समयमा छिटो थोरै समयमा हिसाब निकाल्नु पर्ने हुन्छ नि त त्यही भएर ठ्याक्क हामीलाई फर्मुला टिपमै भयो भने त होइन हाम्रो टिपमै औलामै फर्मुला भने त ठ्याक्क लगाएर ठ्याक्कै निकाल्न सक्छौँ नि त हाम्रो कति टाइम बाँच्छ हो कि नै होइन अब त्यसको लागि चाहिँ के छ भने हामीले थीटा भनेको के लेख्न सक्छौँ भने होइन थीटा भनेको त साइन उता जाँदा साइन इन्भर्स हुन्छ हुँदैन साइन इन्भर्स एन ल्याम्डा छँदैछ 2D ले डिभाइड गरे थीटाको भ्यालु आयो नै हो कि नै थीटाको भ्यालु आयो अब डी भनेको त अघि नै भनिहालेँ डी कसरी निकाल्न सक्छौँ हामी डी भनेको अब यो एन ल्याम्डालाई के गर्यो 2 sin थीटाले डिभाइड गर्यो भने डी आयो होइन अब हाम्रो अलिकति बेसी होइन तिर जाउँ होइन फर्स्ट अर्डर ग्ल्यान्सिङ एङ्गल हामी थीटालाई के भन्छौँ भने ग्ल्यान्सिङ एङ्गल भन्छौँ है थीटा भनेको के अरे त एकचोटि भनिदिनु त ग्ल्यान्सिङ एङ्गल अनि त्यसै गरेर मैले डी भनेको अघि के भनेको थिएँ ल्याटिक स्पेस भनेर भनेको थिएँ हजुरहरूलाई के भनेको थिएँ अरे ल्याटिक स्पेस भनेको थिएँ है अनि हाम्रो फर्स्ट अर्डर ग्ल्यान्सिङ एङ्गल चाहिँ हामी कसरी निकाल्न सक्छौँ भने थीटा 1 मतलब सुरुको इन्सिडेन्टले बनाएको होइन थीटा 1 चाहिँ के हुन्छ भने हाम्रो साइन इन्भर्स होइन थीटाको फर्मुला हाम्रो के छ साइन इन्भर्स एन लेम्डा 2D छ नि त होइन तर अब फर्स्ट अर्डरमा चाहिँ हाम्रो के हुन्छ भने एन भनेको 1 भइदिन्छ क्या एन 1 भइदियो भने त यो एन नलेख्दा भइगयो नि त यो त 1 इन्टु लेम्डा भनेको यति नै हो कि नै अनि लेम्डा बाई 2D यतिकै लेखेको तर अलिकति ध्यान दिनु है त्यही फर्मुला हो सेकेन्ड अर्डर ग्ल्यान्सिङ एङ्गल चाहिँ हामी कसरी निकाल्छौँ भने थीटा 2 भनेको के हुन्छ भने साइन इन्भर्स होइन अब यो एनको ठाउँमा त 2 हाल्नु पर्यो या यो फर्मुला हो है यो फर्मुला हो थीटा निकाल्ने होइन हाम्रो ग्ल्यान्सिङ एङ्गल अब एनको ठाउँमा त 2 हाल्नु पर्यो किनभने सेकेन्ड अर्डरमा एन भनेको हाम्रो 2 हुन्छ है अनि यो 2 हालेपछि 2 लेम्डा बाई यता त मुनि 2D छ 2 काट्यो नि त त्यसो भए साइन इन्भर्स लेम्डा बाई डी आयो यो के को लागि सेकेन्ड अर्डर ग्ल्यान्सिङ एङ्गलको लागि है अब हाम्रो यसमै नै चाहिँ हाम्रो के हुन्छ भने ब्र्याग्स ल सकिन्छ है र अब हामी अर्को भनेको मोस्टली ल सुरु गर्छौँ त्यसलाई म अर्कै भिडियोमा अपलोड गर्छु है त्यो भिडियो आइन्जेल चाहिँ तपाईँहरू के गर्नु भने म यसको डिस्क्रिप्सनमा एक्सरे फोटो इलेक्ट्रिक पनि हालिदिन्छु फोटो इलेक्ट्रिक पनि त्यो भिडियोहरू हेरिहाल्नु र मोस्टली ल सुरु गर्नुभन्दा अगाडि चाहिँ तपाईँले एक्सरेको बारेमा जान्नै पर्यो क्या एक्सरेको स्पेक्ट्राहरू चाहिँ जान्नै पर्यो त्यही भएर त्यो भिडियो हेरेर तयारी भएर बस्नु होला ल हस् त अहिलेलाई भने यति नै अनि मलाई पुरै विश्वास छ हजुरहरूले हाम्रो च्यानललाई माया सपोर्ट गरिदिनुहुन्छ होला र जै कोही तपाईँको साथीले आइओई इन्ट्रान्स प्रिपरेसन गरिरहेको छ होइन 12मा साइन्स लिएर पढिरहेछ होइन जसलाई यो हेल्पफुल हुन्छ उहाँसम्म चाहिँ यो भिडियो पुर्याइदिनु होला है साथीभाइहरूसँग चाहिँ सेयर गरिदिनु होला हाम्रो परिवार सानो छ तर सानो भए पनि हामी अगाडि बढ्दैछौँ बिस्तारै हुँदैछ हस् त धन्यवाद